संस्कृत शिक्षा का कुरा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 15 औं श्रृंखलामा रायेश्वर देवकोटा द्वारा लिखित संस्कृत र राष्ट्र नेपाल नामक आलेख लिएर उपस्थित भएको छु र यो आलेख महेश छात्र परिषद को दोस्रो वर्ष को दोस्रो अंक 2068 साल चैत्रमा प्रकाशित अनुभूति नामक पत्रिकाबाट लिएको हो। संस्कृत र राष्ट्र नेपाल। नेपाललाई एक राष्ट्र का रूप में संगठित र आबद्ध गरिराख्ने केही प्रमुख तत्वहरू मध्ये एक संस्कृत भाषा हो। समाज में समय समय में स्वाभाविक रूप से देखा पर्ने विकृति का रूप में संस्कृत को चिरहरण गर्न तम्सिनेहरूले आफ्नो दुशासन को रूप यहाँ पनि बेला बेला देखाएकै हुन्। ती तत्व जाड़ो में चिप्ले किरा झैं लुकेर अनुकूल मौसम को प्रतीक्षा गरी बसेकै पनि छन्। बसिरहन देऊ। हरेक आध्यात्मिक वा भौतिक विकास का लागि त्यस्तो द्वन्द्वात्मक स्थिति अनिवार्य हुन्छ। हरेक आध्यात्मिक वा भौतिक विकास का लागि त्यस्तो द्वन्द्वात्मक स्थिति अनिवार्य हुन्छ। न्यूट्रोन र प्रोटोन मा निहित परस्पर विरोधी तत्व को ज्ञान मनुष्यलाई हुनुभन्दा पहिले अर्थात विज्ञानले सिद्ध गर्नुभन्दा धेरै वर्ष पहिले नै प्राच्य ऋषि महर्षिहरूले भनिसकेका थिए। त्यो उनीहरूले भनेको सन्देश संस्कृत भाषा का माध्यमबाट आर्यावर्तीय क्षेत्र में सरिरहेको हो। इच्छात्मक विकासावस्था कहिल्यै पनि स्थिर रहँदैन। कुनै वस्तु पनि स्थिर छैन, प्रत्येक पल परिवर्तनशील छ। प्राच्य दर्शन का अझै नबुझिएको गुह्य बुझ्न विज्ञान को सहायता पाइदैन गर्ला। ज्ञान विज्ञान को सीमा हुँदैन, त्यस्तै दृष्टा को पनि सीमा हुँदैन। हाम्रा पूर्वजहरूले देखेको सिद्ध गर्न अझै धेरै वैज्ञानिक उपलब्धि हामीले गर्नुपर्ला। यस्ता सत्यद्रष्टाहरूको वाणी संस्कृतमा निहित छ, त्यसै कारणले संस्कृतको रक्षा र पठन पाठन अनिवार्य छ। यस्ता सत्यद्रष्टाहरूको वाणी संस्कृतमा निहित छ, त्यसै कारणले गर्दा पनि संस्कृतको रक्षा र पठन पाठनका लागि संस्कृत अनिवार्य छ। नेपाललाई एक राष्ट्रका रूपमा संस्कृतले आबद्ध गरेको छ। आफ्ना नाममा, आफ्ना व्यवहारमा र आधारमा प्रयोग भइरहेको संस्कृतको अवलोकन गरे यो कुरा सबैले आफै थाहा पाउँछन्। जसले संस्कृतको आवश्यकता समझिदैनन् ती स्वयं संस्कृतको आवरणमा छन् भन्ने कुरा उनीहरूले बुझ्नु पर्दछ। जसले संस्कृतको आवश्यकता समझिदैनन् ती स्वयं संस्कृतको आवरणमा छन् भन्ने कुरा उनीहरूले बुझ्नु पर्दछ। नेपाल राष्ट्रबाट संस्कृतको एकाइ जतिलाई घटाएर हेरौं त शेष कस्तो देखा पर्छ। नेपाल राष्ट्रबाट संस्कृतको एकाइ जतिलाई घटाएर हेरौं त शेष कस्तो अवस्था देखा पर्छ। नेपालमा संस्कृतको प्रभावको गहिराई नाप्न सकिन्न। नेपालमा संस्कृतको प्रभावको गहिराई नाप्न सकिन्न। संस्कृत पढ्नु अनिवार्य छ। यस तथ्यलाई स्वीकार गर्नु र नगर्नु मात्रै आफ्नो खुसीको कुरा हो। संस्कृत पढ्नु अनिवार्य छ। यस तथ्यलाई स्वीकार गर्नु र नगर्नु मात्रै आफ्नो खुसीको कुरा हो। धन्यवाद।